सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। नयाँ शीर्षक, नयाँ भिडियो बोकेर आज पनि आइपुगेको छु। टाउको दुख्छ, यी हुन् टाउको दुख्ने समस्याको समाधान गर्ने अचुक उपाय। टाउको दुख्ने समस्या कम गर्ने उपाय यी हुन्। आज म तपाईँलाई तपाईँको टाउको दुख्ने समस्याको औषधि बोकेर आएको छु। मानिसमा टाउको दुख्ने समस्या विभिन्न कारणले हुन्छ, यो स्वास्थ्यसँग सम्बन्धित जानकारी हो है। यो तपाईँ हेल्थ टिप्सका रूपमा तपाईँले ग्रहण गर्नुहोस्। चिसोको मौसममा त धेरै मानिसलाई टाउको दुख्ने समस्याले सताउने गर्छ। टाउको दुखाइका कारणहरू र प्रकारहरू विभिन्न हुन्छन्। दर्शकबिन आधा टाउको दुख्ने, बेला बेला एकाएक अत्याधिक टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाकवाक लागे जस्तो हुने, बान्ता आउने, अथवा घाममा भिडभाडमा आवाज आउने ठाउँमा जाँदाखेरि सहज अथवा सहनै नसक्ने हुने, यो लक्षण चाहिँ माइग्रेनको लक्षण हो है। एकदमै तपाईँले ध्यान दिन जरुरी छ। यस्तो लक्षण तपाईँमा छ भने राम्रो डक्टरलाई भेटिहाल्नुहोस्। टाउको दुख्ने तथा रिस उठ्ने जस्तो लक्षणहरू, टाउको पनि दुख्ने अनि त्यो टाउको दुखेको समय एकदमै धेरै रिस उठ्ने लक्षणहरू देखा पर्छ, यदि यस्तो छ भने पनि यो माइग्रेनको लक्षण हो, तपाईँले सम्बन्धित डाक्टरलाई भेट्नुहोस्, सम्बन्धित उपचारमा तपाईँ लाग्नुहोस्। त्यसैले यसलाई सकेसम्म कम गर्नुपर्छ यस्तो समस्यालाई। यदि चिन्तित भएर अथवा निश्चिन्त भएर अथवा लामो समयसम्म तपाईँलाई निरन्तर रूपमा टाउको दुखिरहन्छ भने यी विषयमा ध्यान दिनुहोस्। जुन विषयहरू म बताउन गइरहेको छु, जस्तो मैले भने भन्दा पनि धेरै प्रकारका तरिकाले टाउको तपाईँको दुखिरहेको हुनसक्छ, तपाईँले बुझ्नु भएको छ यहाँसम्म। अब धेरै नै टाउको दुख्छ, माइग्रेन पनि होइन, तपाईँले देखाउनु पनि भयो होइन, माइग्रेनको लक्षण पनि छैन तर टाउको दुखिरहन्छ, के गर्ने त है। सकेसम्म कहिल्यै भोको पेट बस्नु हुँदैन। अब टाउको त विभिन्न कारणले रोगको विभिन्न लक्षणहरू हुन्छ होइन, सम्बन्धित डक्टरलाई देखाउँदा राम्रो हुन्छ होइन, कहिलेकाहीँ डक्टरलाई देखाउँदा चेक गर्दाखेरि पनि कहिलेकाहीँ त्यो कारण पत्ता लाग्दैन कि, त्यस्तो अवस्थामा पनि यो विधिले काम गर्न सक्छ। सकेसम्म कहिल्यै भोको पेट नबस्नुहोस् टाउको दुख्ने समस्या भएको मान्छेले। पानी तथा फलफुल प्रशस्त मात्रामा खानुहोस्। टाउको धेरै दुख्ने मान्छेले पानी है, पानी प्रशस्त सेवन गर्ने बानी बसाल्नुहोस् है। अनि फलफुल पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। आफू बसेको स्थान अथवा आफू बसेको स्थानको आसपासमा दुर्गन्ध वा वासना आउने वातावरण छ भने स्थान फेर्नुहोस्। कहिलेकाहीँ त्यो सुगन्धले होस् त्यो दुर्गन्धले होस् तपाईँको टाउको दुख्ने भएको हुनसक्छ, त्यो स्थान छ भने तपाईँले परिवर्तन गर्नुहोस्। अत्यधिक चम्किलो, उज्यालो र भिडभाड तथा आवाज आउने ठाउँबाट टाढा बस्नुहोस् तपाईँ है। यो कुराले पनि तपाईँलाई धेरै असर गर्छ होइन, धेरै नै चम्किलो छ, उज्यालो छ, भिडभाड छ होइन, आवाज आउँछ होइन, यस्ता ठाउँहरूले पनि तपाईँ टाउको दुख्ने मानिसलाई फाइदा कुनै पनि एङ्गलबाट गर्दैन। त्यसै गरी अब गुन्द्रुक, सिन्की, तामा अथवा बोतलको पुरानो अचार खान हुँदै हुँदैन टाउको दुख्ने समस्या। जो मान्छेलाई टाउको दुख्ने समस्या छ, गुन्द्रुक कहिले नखानुस्, सिन्की नखानुस्, तामा नखानुस् होइन, बोतलबाट बनेका पुराना अचारहरू त बिल्कुलै खान हुँदै हुँदैन, तपाईँलाई विष जत्तिकै हुन्छ। तपाईँले विष खानु र त्यो खानु उत्तिकै बराबर हो, तपाईँले भुलेर पनि नखानुहोस् है टाउको दुख्ने समस्या छ भने। टाउको दुख्ने समस्या भएको मान्छेले दही पनि नखानुस्, मही पनि नखानुस्, पनिर पनि नखानुस् र आइसक्रिम पनि नखानुस्, कफी चक्लेट कहिले पनि नखानुस्, यसले पनि टाउको दुख्ने समस्यालाई बढाएर लान्छ। कहिलेकाहीँ त हो भनेर बिल्कुलै नखानुस्, दही, मही, पनिर, आइसक्रिम, कफी, चक्लेटहरू तपाईँले खाँदै नखानुस् है, तपाईँको टाउको दुख्ने समस्या झन् बढेर जान्छ। टाउको दुख्ने समस्या भएको मान्छेले कोक पनि नखानुस्, बियर नखानुस् होइन, रक्सी, वाइन होइन, बोतलको पेय पदार्थ सकेसम्म तपाईँले सेवन गर्दै नगर्नुहोस्, यसले पनि तपाईँलाई बहुत ठुलो हानि पुर्याउँछ। दर्शकबिन झट्ट सुन्दा टाउको दुख्या त हो सामान्य भन्ने लाग्छ, तर टाउको दुख्दाको पीडा जसलाई दुख्या छ त्यो
हुन्छ नि, कसै कसैलाई कति गाह्रो हुन्छ नि होइन, त्यसले अनावश्यक रूपमा चिन्ता लिने, एकोरो भएर बस्ने बानी पनि नगर्नुहोस्। टाउको दुख्ने समस्या झन् बढेर जान्छ। सकेसम्म एक्लै तपाईँ कहिले पनि नबस्नुहोस्। टाउको दुख्ने मान्छे एक्लै बस्दा पनि तपाईँलाई धेरै हानि हुन्छ है, यसलाई पनि तपाईँले ध्यान दिनुहोस्। दैनिक न्यूनतम पनि 8 घन्टा पूर्ण रूपमा आराम गर्ने बानी बसाल्नुहोस् है। आरामको कमीले पनि तपाईँको टाउको दुखिरहेको हुनसक्छ। घरको घरमा आएपछि अफिसको कामलाई सम्झिने बानी हुन्छ नि, घरबाट अफिस गयो, अफिसमा गएपछि घरको टेन्सन, घरको काम सम्झिने, यस्तो बानीले पनि धेरै टाउको दुख्छ। त्यसैले जब तपाईँ कार्यालयमा जानुहुन्छ घरलाई बिर्सनुहोस्, जब तपाईँ अफिस बिदा भएर बाहिर निस्कनुहुन्छ घर हिँड्नुहुन्छ अफिसको कामलाई अफिसमै छाड्नुहोस्। यसले एकदमै ठुलो प्रभाव पारिएको हुन्छ है, बुझ्नुभयो नि तपाईँले। यस्तो सामान्य कुरा हुन्छ, दिनभरि कार्यालयको कामले अफिसको कामले एकदम ठुलो तनाव हुन्छ, त्यो तनाव घरसम्म बोकेर ल्याउने बानी हुन्छ। घरमा आएर परिवारले बोल्यो भने झनन्न रिसाउने, झनक्क रिस उठाउने, आज मलाई टेन्सन छ, यस्तो व्यवहार अधिकांश मान्छेहरूमा हुन्छ। त्यसैले यस्ता धेरै कारणहरू हुनसक्छन् जुन कारणले तपाईँको टाउको धेरै दुख्छ। त्यसैले अफिसको काम अफिसमै छाडिदिनुहोस्, भोलि गएर गर्ने हो, घरको काम घरमै छाडिदिनुहोस्, अफिसमा जाँदा अफिसको जिम्मेवारी निभाउने हो। यसतर्फ तपाईँ ध्यान दिनुहोस्, तपाईँको जीवनमा स्वस्थ भएर बाँच्नुहोस् होइन। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। टाउको दुख्छ, लगातार टाउको दुख्छ भने सम्बन्धित चिकित्सकलाई भेट्नु सबैभन्दा बढी उत्तम हुन्छ र प्राथमिक उपचारका रूपमा तपाईँले मैले भनेका कुराहरूलाई तपाईँ ग्रहण नगर्नुहोस्। टाउको दुख्ने समस्या हुने मान्छेहरूले यी कुरालाई कहिले पनि तपाईँ बिर्सँदै नबिर्सनुहोस्। प्रेसरको कारणले टाउको दुखिरहेको हुन्छ, कुनै पनि रोगको सुरुवात टाउको दुख्न, ज्वरो आउनुबाट हुन्छ भनेर डक्टरहरूले भनिरहेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले विभिन्न कारणले टाउको दुखेको हुनसक्छ होइन, त्यसको कारण पत्ता लगाएर तनावबाट मुक्त भएर तनावमुक्त जीवन, रोगमुक्त जीवन तपाईँ बाँच्नुहोस्। यही चाहना मुताबिक आज हामीले यो विषयवस्तु छनौट गरेका हौँ। आज हेर्नुहोस् त, मान्छेलाई कति हतार छ, मान्छेलाई फुर्सदै छैन, एक मिनट फुर्सद छैन। भलै सोचेर हेर्ने हो, पछ्याएर हेर्ने हो भने उसले गरेको पनि केही हुँदैन, तर मेसिन जस्तै व्यस्त देखिन्छ हो। किन देखिन्छ थाहा छ? आजको मान्छेको आयु छोटो छ। हेर्नुहोस् त, 30 वर्ष नपुग्दै मान्छे मृगौला पीडित बनिरहेको छ, 30 वर्ष नपुग्दै प्रेसरको बिरामी, सुगरको बिरामी, विभिन्न खाले समस्या, विभिन्न खालका रोगसँग लडिरहनु परेको छ। किन? खानपान राम्रो छैन, आराम छैन, सोच सकारात्मक छैन। नकारात्मक सोचले पनि शरीरमा नकारात्मक ऊर्जाको विकास गर्छ, जुन कारणले गर्दाखेरि हामीलाई धेरै खालका रोगहरूले प्रहार गरिरहेको हुन्छ। त्यसैले हामी लामो आयु बाँच्न चाहन्छौँ भने तनावमुक्त रहने प्रयत्न गरौँ। धेरै रिसाउने बानीले पनि हाम्रो आयुलाई कम गरिएको हुन्छ। हामीमा जति धेरै रिस उठ्छ नि, धेरै रिस उठ्ने मान्छेको आयु कम हुन्छ, किनभने त्यो रिसले नेगेटिभ ऊर्जा हुन्छ नि, नकारात्मक ऊर्जाको विकास, सामान्य अर्थ वैज्ञानिक भाषामा भनौँ, शरीरमा एसिडको उत्पादन बढी गरिएको हुन्छ। धेरै रिसाउने मान्छेमा एसिडको उत्पादन बढी भइरहेको हुन्छ, त्यो एसिडले शरीरलाई छिण, शरीरको प्रतिरोधात्मक शक्तिलाई छिण गर्दै, कमजोर गर्दै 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 ल्याइरहेको हुन्छ। त्यसले धेरै रिसाउने मान्छेको आयु कम हुन्छ। रिसलाई नियन्त्रणमा राख्नुहोस्, कम गर्नुहोस्, तनावमुक्त जीवनको परिकल्पना गर्नुहोस् र सो मुताबिक तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा सकारात्मक ऊर्जाले काम गर्न सकोस्, हँसमुख जीवन बनोस्, तपाईँको कारण अरू कसैलाई चित्त नदुखोस्, दिल नदुखोस्, सबैमा प्रेम प्रकट गर्नुहोस्, प्रेमी जिन्दगीको कल्पना गर्नुहोस् र प्रेममय जीवन बाँच्नुहोस्। आखिर मरेको भोलिपल्ट 2 दिन हुने नै हो, कात्रोमा गोजी हुँदै हुँदैन, बाँच्नुझेल त हो। तपाईँसँग पैसा छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँसँग सबथोक छ भने नै सबै दुनियाँले प्रशंसा गर्ने हो। तपाईँ मरिसकेपछि त तपाईँकै आफन्तले पनि छिटो गर छिटो गर छिटो लैजाउँ लैजाउँ छिटो सकौँ भन्छन्। तपाईँले जीवनभरि यत्रो दुःख गर्नुभएको छ, यत्रो मेहनत गर्नुभएको छ, एक दिन राखौँ न, यत्रो दुःख गरेको छ, मरे पनि एक दिन राखौँ न, कसैले भन्छ।
भोलि लैजाउँला आर्यघाटमा, भोलि लैजाउँला मसानघाटमा, कसैले भन्छ? कसैले भन्दैन। तपाईँकै आफ्ना छोराले, तपाईँकै आफ्नै बाबुले, तपाईँकै आफ्नै श्रीमतीले पनि एक दिनलाई भए पनि यो घरमा राखौँ भन्दैनौँ। लास्टलाई एक मिनट राख्न हुँदैन, लैजाउँ लैजाउँ लैजाउँ, सकेर आउँ। आखिर के छ र जिन्दगी? मर्दाको भोलिपल्ट दुई दिन हुन्छ। त्यसैले जति बाँचिन्छ सुखले, खुसीले, प्रेमले बाँच्ने हो। तपाईँको टाउको कहिल्यै नदुखोस्, यस मानेमा मैले यो भिडियो आज तपाईँका लागि तयार पारेको हुँ। हस् त, फेरि अर्को भिडियोमा अर्को शीर्षक बोकेर आउँछु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भर पर्दो गन्तव्य खबर .com।